Hello guys of BBS first year. So today in this video I'm going to solve some questions of your module of bonds. So let's start. Okay, हामी कुन क्वेसनमा थियौं? धेरै क्वेसनहरु सल्भ गरिसकेको छु अफलाइन अनलाइन अब धेरैको प्रब्लम आएर म अफलाइन रेकर्ड गरिरहेको छु भिडियो. सो द्याट्स व्हाई. ल आउनुस् त हाम्रो प्रब्लम नम्बर 13 14 भइसक्यो थियो हाम्रो. अब हाम्रो एउटा 12 सर्ट क्वेसन बाँकी थियो. इट्स भेरी इजी. सो लेट्स स्टार्ट. के भन्छ on 1st January 2020 Citibank issued 100 means number of bond है 100 bonds. So 100 वटा bond कति छ त्यसको फेस भ्यालु 1000 अथवा पार भ्यालु 1000 को छ. The bond have a 5-year life and pay interest at the rate of 10%. So bondले इन्ट्रेस्ट दिन्छ. त्यो इन्ट्रेस्टलाई हामी के भन्छौं? कुपन इन्ट्रेस्ट. 10% कुन रेट हो? कुपन इन्ट्रेस्ट. इन्ट्रेस्ट विल बी पेड एनुअली अन इच 31st डिसेम्बर. त प्रत्येक 31st डिसेम्बरमा त्यसको ब्याज दिने भन्छ सालसालै. द मार्केट रेट अफ इन्ट्रेस्ट इज 12%. सो सर्टेन गिवन. क्वेसन नम्बर 12 को हामी सर्टेन के पोर्सनहरु सार्दियौं. क्वेसन नम्बर 12 थियो. सो यसमा फर्स्टमा हामीलाई के भन्छ? फेस भ्यालु दिएको छ बोन्डको 1000. फेस भ्यालुलाई हामी पार भ्यालु अथवा म्याच्युरिटी भ्यालु पनि भन्छौं. पार भ्यालु केही पनि भनेको छैन, यो म्याच्युरिटी भ्यालु पनि भयो. सो नम्बर अफ बोन्ड्स कति छ? नम्बर अफ बोन्ड्स कतिवटा बोन्ड इस्यु गरे? 100 क्वान्टिटीमा 100 हो. यसको रुपीज चाहिँ कति हो? 1000 हो. एउटा बोन्ड 1000 रुपैयाँको त 6 वटा बोन्ड इस्यु गरेछ. यसको लाइफ कति हो? 5 इयर. यसको कुपन इन्ट्रेस्ट निकाल्दियौ हामी. कुपन इन्ट्रेस्ट अथवा क्याश इन्ट्रेस्ट पनि भन्छौं, जसलाई हामी कुपन इन्ट्रेस्ट अथवा क्याश इन्ट्रेस्ट कन्फ्युजन नपर्नु होला. बोन्डले दिने क्याश ब्याज कति हो र त निकाल्दिनुस्. सो 10% हो यसको. 10% कसको त? तपाईको थाहा छ एउटा बोन्ड 1000 रुपैयाँको हो र 100 वटा बोन्ड छ. त 1 लाख को बोन्ड भयो भन्न खोजेको. 1 लाख को 10% ब्याज कति हुन्छ हाम्रो? रुपीज 10000. त सालसालै ब्याज कति तिर्नु पर्छ? 1000 रुपैयाँ फेस. एउटा बोन्डको प्राइस कति छ? 1000 र कतिवटा बोन्ड इस्यु गरेर राख्नु भएको छ? नम्बर अफ बोन्ड 100. सो द्याट्स वाइ 1 लाख भयो. 1 लाख को 10% ब्याज दिने भन्छ त 10000 भयो. मार्केट रेट हामीलाई थाहा छ. मार्केट रेट इन्ट्रेस्ट क्वेसनले भन्छ 12%. ल यति हाम्रो गिवन भयो. अब हामीलाई सोध्छ के यसमा? त्यसलाई हामी क्याल्कुलेसन तिर लैजाउँ. इस्यु प्राइस अफ द बोन्ड अथवा भ्यालु अफ द बोन्ड. के सोधिरहेको छ यसमा? इस्यु प्राइस अफ द बोन्ड. कहिलेकाहीँ प्राइस अफ द बोन्ड पनि भन्देला, इस्यु प्राइस पनि भन्देला, भ्यालु अफ बोन्ड पनि भन्देला अथवा भ्यालु अफ बोन्ड भन्देला. एन्ड रेकर्ड द इस्युएन्स अफ बोन्ड अन January 1st 2020. त्यसको जनरल इन्ट्री पनि सोध्छ हामीलाई. सो जनरल इन्ट्री हामी बनाइदिउँला. इस्यु के छ? प्रिमियम छ, डिस्काउन्ट छ. हामीलाई यो हेर्दै थाहा हुनुपर्ने हो कि हाम्रो बोन्डले हामीलाई कति पर्सेन्ट दिइरहेछ? 10%. बोन्डले 10% दिए. अगर मार्केटमा लगाइदिएको भए हामी कति पर्सेन्ट कमाउँथ्यौँ? 12%. यसको मतलब यो बोन्ड नराम्रो छ. यो बोन्डले जम्मा 10% दिइरहेछ. मार्केटमा लगाएको भए कति पर्सेन्ट कमाउनु हुन्थ्यो? 12%. सो द्याट्स वाइ बोन्ड नराम्रो छ. यसको मतलब यो पार भ्यालु भन्दा कम आउँछ. पार भ्यालु त यसको बोन्डको पार भ्यालु कति छ? 1 लाख रुपैयाँ है. सो एउटा बोन्डको 1000 छ भने चाहिँ 100 वटा बोन्डको कति भयो? 1 लाख रुपैयाँ. सो द्याट्स वाइ अब हामी यसलाई क्याल्कुलेट गर्दियौँ. पहिला पार भ्यालु अफ बोन्ड है. टोटल पार भ्यालु. पार भ्यालु एउटाको 1000 छ. टोटल पार भ्यालु अफ बोन्ड. टोटल पार भ्यालु अफ बोन्ड कति थियो? एउटा बोन्डको प्राइस कति? 1000. त 100 वटा बोन्ड छ नम्बर त 1 लाख रुपैयाँ. टोटल पार भ्यालु है. एउटा बोन्डमा निकाल्ने पुरै पार भ्यालु निकाल्ने 1 लाख रुपैयाँको भयो. सो टोटल पार भ्यालु अफ बोन्ड. अब हामी यसको इस्यु प्राइस अथवा भ्यालु अफ बोन्ड निकाल्दियौँ. भ्यालु अफ बोन्ड निकाल्न तपाईहरुलाई मैले अलरेडी सिकाइसकेको छु. भ्यालु अफ बोन्ड कुपन इन्ट्रेस्ट सीआई लेखेँ मैले सर्टकटमा. कुपन इन्ट्रेस्ट इन्टु PVIFA IN प्लस अर्को के चाहियो मलाई? म्याच्युरिटी भ्यालु. यसको लागि हामी कुन टेबल युज गर्छौँ? PVIF. यो किन युज गर्छौँ? पहिले नै हाम्रो छलफल भइसकेको छ. यसमा एनुटी बन्छ, यसमा एनुटी बन्दैन. त्यति मात्र फरक हो. कुपन इन्ट्रेस्ट कति हो हाम्रो? 10000. 1 लाख को बोन्डमा हामी 10% ब्याज तिर्छौँ. यो 10000 कसरी निकाल्यो? यो 1 लाख को बोन्ड. यही जो 1 लाख को बोन्ड थियो, यो 1 लाख को बोन्डमा हामीले 10% ब्याज तिर्नु 10000. सो 10000 इन्टु PVIFA हेर्नुहोस् त. PVIFA तपाईलाई थाहा छ लाइफ र दुईटै दिएको छ हामीलाई. PVIFA इन्ट्रेस्ट रेट कति हो? 12%. मार्केट हैन, यो आई भन्नाले मार्केट हो. यसलाई हामी आई पनि जनाउँछौँ. 12% 5 इयरको लागि. त्यस्तै म्याच्युरिटी भ्यालु केही पनि भनेको छ भने चाहिँ पार भ्यालु नै म्याच्युरिटी भ्यालु भयो. 1 लाख. यो प्लस छ. यो प्लस पछि तल लेखेँ मैले. 1 लाख इन्टु PVIF. यसको पनि 12% र टाइम ड्युरेसन 5 इयर.
सो यसको लागि हामीले टेबल हेर्नुपर्ने हुन्छ 10,000। अब यो टेबल तपाईँहरू आफै खोज्नु होला। 3.6048 मैले अलरेडी नोट डाउन गरेको थिएँ, त्यही भएर केही प्रब्लम भएन। प्लस म्याच्युरिटी भ्यालु कति हो 1 लाख इन्टु यसको 0.5674। सो हामीले यसलाई मल्टिप्लाई यो कति आउँछ 36048 प्लस 56740। सो यसलाई जोडिसकेपछि हाम्रो बोन्डको भ्यालु आउँछ 92,788। सो मेरो बोन्डको भ्यालु भयो। सो यसको जनरल एन्ट्री पास गरिदिनु भन्छ। सो जनरल एन्ट्री तपाईँलाई थाहा छ। अब यसमा जनरल एन्ट्री पास गर्नलाई पहिला हामी यसको डिस्काउन्ट निकालौँ। डिस्काउन्ट एमाउन्ट कति छ, बोन्डको पार भ्यालु कति हो, बोन्डको पार भ्यालु कति हो 1 लाख। पार भ्यालु कति छ अथवा फेस भ्यालु 1 लाख छ, लेस इस्यु प्राइस। इस्यु प्राइस कति छ 92,788 भर्खरै निकाल्यो जो हामीले माथिको। र यसलाई नि भन्छ हामी डिस्काउन्ट एमाउन्ट, किनभने चाहिँ हामीलाई अब बोन्ड इस्यु गर्दाखेरि यो डिस्काउन्ट एमाउन्ट त्यतिकै ननिकाले पनि हुन्थ्यो, फरक पर्दैन। 1 लाख माइनस 92,788 थियो क्या 7,212। सो यसको जनरल एन्ट्री पास गरिदिनुहोस्। जनरल एन्ट्रीमा के हुन्छ क्यास एकाउन्ट डेबिट अथवा ब्याङ्क एकाउन्ट डेबिट। क्यास एकाउन्ट डेबिट त कति क्यास आयो 92,788 यति आयो। यसलाई लेख्छौँ हामी डिस्काउन्ट अन बोन्ड पेएबल। यो मैले डे भन्न सिकाएको थिएँ। यो एन्ट्री डिस्काउन्ट अन बोन्ड पेएबल कति छ 7212। हामी यसमा लेख्छौँ टु बोन्ड्स पेएबल। त बोन्ड्स त कतिको हो 1 लाखको। यो इस्यु सेम लाइक सेयर भनेको थियो नि, सेम बोन्डको इस्यु गर्यो। सो क्यास एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट टु बोन्ड्स। प्रिमियम भइदियो टु प्रिमियम हुन्थ्यो, टु प्रिमियम अन बोन्ड हुन्थ्यो। सो बिङ 100 bonds issued at discount. सो जस्ट लाइक सेयरको इस्यु गर्थ्यो नि, सेयर डिस्काउन्टमा इस्यु गर्दा के गर्थ्यो क्यास एकाउन्ट डेबिट डिस्काउन्ट अन सेयर्स टु कमन स्टक लेख्थ्यौँ हामीहरू। सो त्यस्तै बोन्ड्सको पनि सिम्पल सेम लाइक सेयर क्या यो इस्यु गर्दाखेरि। सो यो सोधेको थियो, ए नम्बरको रिक्वायरमेन्ट हाम्रो फुलफिल भयो। बीमा के सोध्छ, कुड द ब्याङ्क सेभ मनी बाई इस्युइङ द बोन्ड्स विथ अ 10% फेस रेट। कि ब्याङ्कले पैसा बचाउँथ्यो त अगर यसले 10% फेस रेट भनेको 1 लाखै छ हाम्रो बोन्डको पार भ्याल्यु। वाट विल बी द इन्ट्रेस्ट कस्ट एज पर्सेन्टेज। सो यसमा सिम्पल छ कि अगर यो बोन्डको मार्केट भ्यालु तपाईँलाई थाहा छ 92,788 छ। बोन्डको के अरे इस्यु प्राइस कति छ, मार्केट भ्यालु कति छ, इस्यु प्राइस मिन्स भ्यालु अफ बोन्ड मार्केट प्राइस 92,788 छ। यसलाई चाहिँ कतिमा इस्यु गर भनिरहेछ 1 लाखमा। पार भ्यालु मिन्स फेस भ्यालु। त 92,000 को बोन्ड 1 लाखमा इस्यु गरेपछि तपाईँलाई फाइदा हुन्छ या फिर घाटा हुन्छ। अभियसली 92,000 को बोन्ड 1 लाखमा इस्यु गऱ्यो भने त घाटै हुन्छ नि हैन। यो बोन्डको प्राइस जम्मा कति हो 92,000 हो हैन। सो यो बोन्डको प्राइस नि कति हो जम्मा 92,000 हो। यो 1 लाखमा इस्यु गर भन्छ। सो यहाँ ब्याङ्कलाई कुनै पनि फाइदा हुँदैन। सो बीमा लेखिदिनुहोस्, बीमा लेखिदिनुहोस्। इफ द ब्याङ्क, यो सिटी ब्याङ्क थियो कि के ब्याङ्क थियो जस्तो लाग्यो मलाई। इफ द ब्याङ्क issues the bond at 10% face rate, 10% face rate, then the issue price will be, जब इस्यु प्राइस कति हुन्छ जम्मा यसको अथवा मार्केट प्राइस, इस्यु प्राइस नलेख्ने मन छ नि मार्केट प्राइस लेख्दा हुन्छ। इस्यु प्राइस विल बी 92,788। द्याट इन्डिकेट्स, that shows the bank could not save the money, save the amount अथवा money। सो अगर ब्याङ्कले यो 10% फेस रेटमा इस्यु गर्छ भने चाहिँ यसको इस्यु प्राइस अथवा मार्केट प्राइस कति हुन्छ 92,788। त ब्याङ्कलाई कुनै पनि फाइदा हुँदैन। यसलाई कतिमा इस्यु गर्नुपर्छ ब्याङ्कले 92,788 मा, तब मात्र ब्याङ्कलाई फाइदा हुन्छ भन्नु खोजेको। त्यसमा इन्ट्रेस्ट कस्ट पनि सोधिदिन्छ। इट्स भेरी सिम्पल। इन्ट्रेस्ट कस्ट पर्सेन्टेजमा सो माथि इन्ट्रेस्ट अमाउन्ट कति इन्ट्रेस्ट तिर्नुपर्छ डिभाइडेड बाई इस्यु प्राइस
अथवा भ्यालु अफ बोन्ड। त इन्ट्रेस्ट अमाउन्ट कति आयो 10,000 नै आयो। कुपन इन्ट्रेस्ट अमाउन्ट भन्न खोजेको, यसलाई कुपन इन्ट्रेस्ट अमाउन्ट लेख्दै अझ राम्रो हुन्छ। त ब्याज हामीले कति नै तिर्नुपर्ने हो, 1 लाखको बोन्ड इस्यु गर्यो 10% भनेपछि 10,000 र इस्यु प्राइस यसको कति आयो 92,788। सो 10,000 डिभाइडेड बाई 92,788। सो तपाईँको यो हुन्छ इन्टु 100 गरेपछि पर्सेन्ट भयो 10.78%। सो यति कस्ट पर्न जान्छ। देखिँदाखेरि यो 10% हो, देखिँदाखेरि 10% हो, तर चाहिँ इफेक्टिभ कस्ट हेर्ने हो भने चाहिँ हाम्रो ब्याङ्कको ब्याज अथवा ब्याङ्कको तर्फबाट मैले सोचेँ भने ब्याङ्कले कति ब्याज तिर्नु परिरहेको छ 10.78 भन्दाखेरि त 10% फेस रेटमा, पार भ्यालुमा त 10% हो, तर मार्केट भ्यालुमा त कति तिर्नुपर्छ ब्याङ्कले 10.78%। त्यसपछि आउनुहोस् यसको सी पोर्सन के सोध्छ यसले। सी पोर्सनमा के सोध्छ हामीलाई, वाट विल बी द अमाउन्ट ड्यू एट म्याचुरिटी। तपाईँलाई थाहा छ म्याचुरिटी भ्यालु इक्वल्स टु फेस भ्यालु। त म्याचुरिटीमा त 1 लाखकै बोन्ड हो, कति नै तिर्नुपर्ने हो, लोन त 1 लाखको ल्यायो। देन द म्याचुरिटी भ्यालु विल बी रुपिस 1 लाख। त 1 लाखको बोन्ड इस्यु गरे हो त 1 लाखै तिर्नु पर्ला। यहाँ थाहा छ तपाईँहरूले बोन्ड लाइबिलिटी कति देखाउनु भएको छ हेर्नुहोस् त, जनरल एन्ट्री पास गर्दाखेरि बोन्डको लाइबिलिटी कति देखाउनु भएको छ तपाईँहरूले, बोन्ड पेबल लाइबिलिटी कति 1 लाख रुपियाँ तिर्नुपर्ने। त 1 लाख रुपियाँ तिर्नुपर्ने। म्याचुरिटी भ्यालु मिन्स जब यसको 5 वर्ष सकिन्छ तपाईँले कति रुपियाँ तिर्नुपर्छ, 1 लाख तिर्नुपर्छ है, 1 लाख रुपियाँ तिर्नुपर्छ। सो यो क्वेसन सक्यो हाम्रो 10 को। अब म केही सर्ट क्वेसन्सहरू एउटा दुईवटा गरिदिन्छु तपाईँहरूको इजीको लागि। यो सर्ट आन्सर के अरे ब्रिफ आन्सर क्वेसनमा क्वेसन नम्बर 1 तपाईँहरूलाई इस्यु प्राइस निकाल्न सोधेको छ, यो त्यसैले केही प्रब्लम भएन, हटाउनुहोस्। त्यसपछि क्वेसन नम्बर 2 मा सोध्छ 8 नम्बरमा, 8 नम्बर क्वेसन पनि म गराउँदैन, यो इस्यु प्राइस चाहिँ निकाल्ने हो, त्यही पिबिआइएफए वाला दुईटै क्वेसन 9, 10, 11 र म पहिला 11 गर्छु, त्यसपछि 10 गर्छु, त्यसपछि बल्ल 9 गर्छु। 11 मा आउनुहोस्, ग्रेट कम्पनी इस्युड बोन्ड अफ रुपिस 2 लाख, यसको पार भ्यालु कति छ 2 लाख। ग्रेट कम्पनी 11 नम्बर क्वेसन है, ग्रेट कम्पनी क्वेसन नम्बर 11 मा आउनुहोस्, यो 2 नम्बरको धेरै टाइम लाग्दैन। क्वेसन नम्बर 11 इट्स भेरी इजी। कि कम्पनीले 2 लाखको बोन्ड कतिमा इस्यु गर्यो भन्छ 2,10,000 मा। तपाईँलाई थाहा छ पार भ्यालुभन्दा बढी एमाउन्ट आएपछि त्यसलाई हामी बोन्ड इस्युड एट के भन्छौँ, प्रिमियम भन्छौँ। त 2 लाखको बोन्ड कतिमा इस्यु गर्यो भन्छ 2,10,000 मा। त यसको मतलब बोन्डमा प्रिमियम छ, कति प्रिमियम हुन्छ 10,000 को प्रिमियम छ। त प्रिपेयर द जनरल इन्ट्री टु रिकर्ड द इस्यु अफ बोन्ड। त जनरल इन्ट्री पास गरिदिनुहोस् यसको। त बोन्ड इस्यु गरेपछि क्यास अकाउन्ट डेबिट, भर्खर त इन्ट्री पास गरेको थियो, क्यास अकाउन्ट डेबिट कतिको बोन्ड हो, पैसा कति आयो 2,10,000 मा इस्यु गर्नुभएको छ। टु बोन्ड पेएबल, बोन्ड पेएबल जहिले पनि पार भ्यालुमा रिकर्ड हुन्छ भनेको थिएँ मैले 2 लाख। त बाँकी 10,000 के भयो, टु प्रिमियम अन बोन्ड 10,000। सो लेखिदिनुहोस् बिङ बोन्ड इस्युड एट प्रिमियम, बिङ बोन्ड इस्युड एट प्रिमियम, यो अलरेडी गराइसकेको छ इस्यु अफ बोन्डमा। अब अर्को यसमा के सोध्छ 1 नम्बरको भयो, हाउ द बोन्ड विल बी रिपोर्टेड अन द ब्यालेन्स सिट अन द डेट अफ इस्यु। द बोन्ड इस्यु पार्सियल ब्यालेन्स सिट बनाइदिनुहोस् यसको लागि, यसलाई हामी पार्सियल ब्यालेन्स सिट भन्छौँ। पार्सियल ब्यालेन्स सिट यहाँ हामी लेख्छौँ लाइबिलिटीज एन्ड सेयर होल्डर इक्विटी, लाइबिलिटीज एन्ड पार्सियल ब्यालेन्स सिट मिन्स अधुरो ब्यालेन्स सिट है, एन्ड सेयर होल्डर इक्विटी यो हामीले अलरेडी ब्यालेन्स सिटमा गरिसकेका छौँ, अमाउन्ट भयो। सो यसमा हामी फर्स्टमा देखाउँछौँ केसलाई, बोन्डलाई केमा देखाउँछौँ हामी लङ टर्म लाइबिलिटिजको हेडमा। सो लङ टर्म लाइबिलिटी देखाइदिनुहोस्, बोन्ड यसमा जहिले पनि फेस भ्यालु लेख्नु पऱ्यो। सो बोन्ड पेएबल कति छ, बोन्डको फेस भ्यालु कति छ 2 लाख रुपियाँ, र यसमा प्रिमियम छ भने एड, डिस्काउन्ट छ भने चाहिँ लेस। यसमा प्रिमियम छ, प्रिमियम भने चाहिँ बढी देखिनु पऱ्यो, प्रिमियम अन बोन्ड 10,000। त लाइबिलिटी कतिको छ 2,10,000 को प्रिमियम भयो। सो यही नै भयो हाम्रो पार्सियल ब्यालेन्स सिट। अगर डिस्काउन्ट छ भने चाहिँ लेस गरेर देखाउने, प्रिमियम छ भने एड गरेर देखाउने, यसलाई चाहिँ जहिले फेस भ्यालुमा देखाउने, पहिला यसलाई फेस भ्यालुमा। सो क्वेसन नम्बर 10 मा आउनुहोस्, क्वेसन नम्बर 10 तपाईँको डाउट क्लियर गरिदिन्छ, यो चाहिँ पक्कै पनि डिस्काउन्टमा होला। त क्वेसन नम्बर 10 मा आउनुहोस्, खुसी कम्पनी इस्युड बोन्ड अफ रुपिस 2 लाखको बोन्ड कतिमा इस्यु गरिरहेको छ 1,89,000। सो त्यसको जनरल एन्ट्री सोधिरह होला, प्रिपेयर जनरल एन्ट्री। सो यो तपाईँको दुइटै क्लियर भइहाल्छ, यो पोर्सन अलिकति छुटेको थियो अस्ति नै। क्वेसन नम्बर 10 मा आउनुहोस्,
त क्यास एकाउन्ट डेबिट कतिमा इस्यु गरिरहेको छ बोन्ड 2 लाखको बोन्ड 1,89,000 मा इस्यु गरिरहेको छ त पैसा कति आउने 1,89,000 नै आउने हो। त यसमा डिस्काउन्ट छ, कति डिस्काउन्ट छ, डिस्काउन्ट अन बोन्ड अकाउन्ट डेबिट त डिस्काउन्ट लस हो 11,000 को डिस्काउन्ट छ, डिस्काउन्ट डेबिट नै हुन्छ, लस भयो। 2 मतलब 2 लाखको बोन्ड 1,89,000 मा बेच्यो त घाटा भयो, त घाटा भने डिस्काउन्ट भयो। त बोन्ड पेएबल जहिले पनि पार भ्यालुमा, जस्तै कमन स्टकलाई हामी पार भ्यालुमा देखाउँथ्यो त्यस्तै यो पनि 2 लाख। सो लेख्नुहोस् being bond issued at discount। अब यसको ब्यालेन्स सिट प्रेजेन्टेसन नै खोजेको छ यसमा, त लेखिदिनुहोस् यसमा पार्शियल ब्यालेन्स सिट, लाइबिलिटीज एन्ड शेयर होल्डर इक्विटी अमाउन्ट। सो यसमा हामी हेड देखाउँछौँ, के हेड देखाउँछौँ, लङ टर्म लाइबिलिटीजमा देखिन्छ बोन्ड हाम्रो लङ टर्म लाइबिलिटी हेड देखाउनै पर्छ। त्यसमा बोन्ड पेएबल त बोन्ड जहिले पार भ्यालुमा देखाउने, बोन्ड पेएबल पार भ्यालु तपाईँलाई थाहा छ कतिको बोन्ड कतिको 2 लाखको, त डिस्काउन्ट छ भने चाहिँ लेस गरिदिनुहोस्, लेस डिस्काउन्ट अन बोन्ड कति डिस्काउन्ट हो 11,000। त हाम्रो लाइबिलिटी कतिको मात्र देखिन्छ 1,89,000। सो यो थियो। अब आउनुहोस् लास्ट क्वेसनमा, रिडिम्सन हो यो। तपाईँलाई म जब हाम्रो लकडाउन ओभर हुन्छ फेरि त्यतिखेर पनि पढाउँछु, किनकि अलिकति डिफिकल्ट टपिक छ। अहिले म खालि तपाईँलाई सोल्युसन मात्र दिइरहेको छु, किनकि यो प्र्याक्टिकली क्लासमा उपस्थित भएपछि मात्र राम्रोसँग बुझिन्छ। सो यसलाई लेख्नु होला, टपिक लेख्नु होला अर्ली रिडिम्सन अफ बोन्ड। तपाईँहरूलाई मैले बोन्ड रिडिम्सन एट म्याचुरिटी त पढाइसकेँ, म्याचुरिटीमा रिडिम भयो। जस्तै फर इक्जाम्पल मैले बोन्ड इस्यु गरेँ, म कम्पनी अझ लिमिटेड, मैले 5 वर्षको लागि बोन्ड इस्यु गरेँ, 1 2 3 4 5, कुरा बुझ्नुभयो। अगर बोन्ड मैले यहाँ इस्यु गरेँ 1 लाखको बोन्ड यहाँ इस्यु गरेँ, 1 लाखको बोन्ड यहाँ इस्यु गरेँ र यसलाई 5 वर्षपछि गएर नि तिरेँ, 5 वर्षपछि, किन 5 वर्षको लागि लोन ल्याउँ मैले हैन, 1 2 3 4 5, यो 5 वर्षमा ब्याज के तिर्छु लोन हो यो। 5 वर्षपछि तिरे भनेपछि यसलाई भन्छु म बोन्ड रिडिम्सन एट म्याचुरिटी। त्यो बोन्डको लाइफ नै कति हो, लाइफ सकिएपछि तिर्नुलाई हामी भन्छौँ बोन्ड रिडिम्सन एट म्याचुरिटी। तर अर्ली रिडिम्सन अफ बोन्ड भनेको 5 वर्षमा नतिरेर, 5 वर्षमा नतिरेर त्योभन्दा अगाडि तिर्दिनु, कहिले यहाँ तिर्देलाऊ, कहिले यहाँ तिर्देलाऊ, कहिले यहाँ तिर्देलाऊ, अर्ली रिडिम्सन। त लोन चाँडै तिर्दिनु भयो। खास त लोन मैले लिएको थिएँ 5 वर्षको लागि, 5 वर्षपछि तिरेपछि भन्छौँ हामी त्यसलाई रिडिम्सन एट म्याचुरिटी। तर 5 वर्षमा नतिरेर अगाडि तिर्दिरहेछौँ। सो अगाडि तिर्दिरहेछौँ कि यहाँ तिर्दिरहला, कि यहाँ तिर्दिरहला, कि यहाँ तिर्दिरहला, अगाडि 5 वर्षभन्दा अगाडि, लाइफभन्दा अगाडि तिर्नुलाई नै हामी के भन्छौँ, अर्ली रिडिम्सन एट म्याचुरिटी। सो यसको लागि हामीले केही गर्नु पर्दैन हैन, यसको लागि हामीले सिम्पल केही गर्नु पर्दैन। तपाईँले यसमा चाहिँ खालि प्रफिट भयो कि लस भयो त्यो चेक गर्नुपर्ने हो है। सो अगर रिडिम्सन भ्यालु यसमा लेख्नु होला केस 1, यो म तपाईँलाई क्लासमा फेरि सम्झाउँछु। इफ रिडिम्सन भ्याल्यु इज ग्रेटर देन क्यारिङ भ्याल्यु, क्यारिङ भ्यालु मिन्स मार्केट भ्यालु अथवा भ्यालु अफ बोन्ड है। इफ रिडिम्सन भ्यालु इज ग्रेटर देन क्यारिङ भ्यालु त तिर्दियो, बढी तिर्यो। रिडिम्सन भन्नाले अहिले तिरिरहेको छौँ, जबकि तिर्नुपर्ने त मार्केट भ्यालु थियो। रिडिम्सन जस्तै फर इक्जाम्पल मैले यहाँ लोन लिएको थिएँ 1 लाख रुपियाँको, 1 लाखको यहाँ गएर तिर्दिएँ मैले, यहाँ गएर 1,02,000 रुपियाँ तिरेँ। लोन कतिको लिएको थिएँ मैले हेर्नुहोस् त 1 लाखको, 1 लाख रुपियाँ नतिरेर यहाँ आएर मैले कति तिर्दिएँ 1,02,000। त मलाई फाइदा भयो कि घाटा भयो, घाटा भयो नि। त रिडिम्सन कतिमा गरेँ मैले, रिडिम्सन मिन्स छुटकारा, तिरेपछि मात्र छुटकारा हुन्छ। त रिडिम्सन भ्यालु 1,02,000 भयो। त 1,02,000 मानु यो क्यारिङ भ्यालु जम्मा, बोन्डको भ्यालु जम्मा कति थियो 1 लाख रुपियाँ। त फाइदा भयो घाटा भयो। सो इट्स अ केस अफ लस, त यसलाई भन्छौँ हामी लस केस। त्यस्तै केस नम्बर 2 मा आउनुहोस्। केस नम्बर 2, इफ रिडिम्सन भ्यालु इज लोअर देन, इफ रिडिम्सन भ्यालु इज लोअर देन क्यारिङ भ्यालु। अब यही केसलाई उल्टाइदिउँ, अगर यहाँ 1 लाख रुपियाँ तिर्नुपर्ने थियो, यहाँ जम्मा मैले तिरेँ 97,000, यहाँ जम्मा कति तिरेँ मैले 97,000। त लोनको मार्केट भ्यालु क्यारिङ भ्यालु कति थियो 1 लाख रुपियाँ तिर्नुपर्ने हो, तर रिडिम्सन तिरे कति 97। त 1 लाख तिर्नुपर्ने ठाउँमा 97 तिरे भनेपछि यो हाम्रो लागि के भयो, फाइदाको केस भयो। त फाइदाको केसमा त सिम्पल छ, मानौँ रिडिम्सन भ्यालु कति भयो 97, तपाईँलाई इक्जाम्पलमा यो क्यारिङ भ्यालु 1 लाख। त
तो इट्स द केस अफ प्रॉफिट केस। र लास्ट केस हाम्रो केस नंबर 3, इफ रिडिम्सन भ्याल्यू इक्वल्स टू क्यारिङ भ्याल्यू। तो बराबर छ 1 लाख तिर्नुपर्ने हो, यहाँ 1 लाख नै तिर्नु भयो, 1 लाख तिर्नु भयो, 1 लाख तिर्नुपर्ने त्यो रिडिम्सन भ्याल्यू क्यारिङ भ्याल्यू कति नै तिर्यो, 1 लाख रुपियाँ तिर्यो भने चाहिँ यसलाई भन्छ हामी नो प्रॉफिट नो लस सिचुएसन। नो प्रॉफिट नो लस अथवा नाइदर प्रॉफिट नट लस, यो तीनटा केस बाहेक अरू बन्दैन। सो हामीले यसमा निकाल्नु पर्ने भनेको रिडिम्सन भ्यालु र क्यारिङ भ्यालु, र क्यारिङ भ्यालु हामीलाई निकाल्न आउँछ मजाले। सो एउटा क्वेसन यसमा लिउँ, यसलाई अझ पनि धेरै क्वेसन प्र्याक्टिस गरौँला। एबिसी इस्युड 2 लाख फेस भ्यालु बोन्ड एट अ प्रिमियम। सो 2 लाख को बोन्ड थियो, फेस भ्यालु त्यसलाई प्रिमियममा इस्यु गर्यो 10,000। त बोन्डको भ्यालु क्यारिङ भ्यालु कति भयो, 2,10,000 छ। बोन्डको क्यारिङ भ्यालु कति भयो, 2,10,000। द बोन्ड कन्टेन्स अ कल प्रोभिजन। कल प्रोभिजन बिचमै तिर्न सकिन्छ भन्न खोजेको, कतिमा तिर्न सकिन्छ अरे 101 मा। एउटा बोन्डलाई कतिमा तिर्न सकिन्छ अरे 101 मा, ठिक छ। एउटा बोन्डलाई त 2 लाख को बोन्ड छ, 2 लाख को बोन्ड भन्दा 2000 बोन्ड मानिदिउँ, सर 200 बोन्ड मानिदिउँ न। एउटा बोन्ड कतिको हुन्छ, 1000 को। एउटा बोन्ड कतिको हुन्छ, 1000 को। त 1000 को बोन्ड भनेपछि 2 लाख को बोन्ड भनेपछि त यसको मतलब 200 बोन्ड छ। सो 200 बोन्ड, एउटा बोन्डलाई 101 मा तिर्न सकिन्छ चाहिँ 200 बोन्डलाई कतिमा तिर्न सकिन्छ, 101 × 200 त 2,02,000 मा तिर्न सकिन्छ। इट डिसाइड टू रिडीम द बोन्ड ड्यू टू सिग्निफिकेन्ट डिक्लाइन इन इन्ट्रेस्ट रेट। द कम्पनी हैज एमोटाइज्ड, मतलब प्रिमियम है, किनकि बोन्ड इस्यु केमा छ, प्रिमियममा छ। त अहिलेसम्म कति प्रिमियम एमोटाइज गरिसक्नु भयो, 7,000 रुपियाँ। सो सोधमा लेख्छ जनरलाइज द रिडिम्सन अफ बोन्ड। सो यसको रिडिम्सन हामी हेरौँला पहिला। क्वेसन नम्बर यो कति थियो, 9। क्वेसन नम्बर 9 इट्स भेरी इजी। अझ यसलाई पछि ल्याउँला राम्रोसँग, यहाँ त्यति क्ल्यारिटी आउँदैन, म मान्छु यसलाई। यसलाई तपाईँलाई क्लासमा डेमोन्स्ट्रेसन दिएर गरेपछि मात्र बुझ्नुहुन्छ। सो बोन्डको हामी पहिला हेरौँ, ध्यान दिएर हेर्नु होला। बोन्डको फेस भ्याल्यु कति छ, 2 लाख को छ। यसमा प्रिमियम कति छ, प्रिमियम कति छ, 10,000। त यसको आजको डेटमा क्यारिङ भ्याल्यु, यसको इस्यु प्राइस अथवा क्यारिङ भ्याल्यु नै भनौँ, क्यारिङ भ्याल्यु कति छ यसको, 2,10,000 अथवा मार्केट प्राइस भन्छौँ हामी यसलाई। किन प्रिमियममा बेचिरह होला बोन्ड, तिमीहरूलाई थाहा छ प्रिमियममा बेच्नुको लागि हाम्रो बोन्ड राम्रो छ, हाम्रो बोन्डले मार्केट रेट बढी दिइरह होला, सरी हाम्रो बोन्डको कुपन रेट बढी होला मार्केट रेट भन्दा। सो द्याट्स वाइ यो भयो। त रिडिम्सन भ्यालु पनि निकालिदिउँ पहिला। यो क्यारिङ भ्यालु टुडे हो है, टुडे आजको दिनमा। रिडिम्सन भ्यालु कति छ, फर इक्जाम्पल मानौँ एउटा बोन्डलाई कति दिने भन्छ, 101 रुपियाँ। त हाम्रोसँग नम्बर अफ बोन्ड कति छ, 200 बोन्ड। कसरी निकाल्नु भयो 200 बोन्ड, नम्बर अफ बोन्ड निकाल्न गाह्रो छ र छैन नि। नम्बर अफ बोन्ड कसरी निकाल्छ, 2 लाख को बोन्ड हो, त नेपालमा एउटा बोन्डको भ्यालु कति रुपियाँ हुन्छ, 1000 रुपियाँको बोन्ड हुन्छ। त 1000 काट्दियो भने त 200 बोन्ड आइहाल्यो नि। यो तपाईँलाई वर्किङ नोटको लागि हो यो। सो यसको मतलब रिडिम्सन भ्यालु कति आयो, 2,02,000। कति तिर्नुपर्ने भयो, 2,02,000 रुपियाँ तिर्नुपर्ने भयो। त रिडिम्सन भ्यालु आयो अरे। अब फाइदा भयो कि घाटा भयो चेक गरौँ। त्यसपछि आउनुहोस् अब हाम्रो रिडिम्सन, त्यसपछि फाइदा भयो घाटा भयो, त्यो भएपछि यसमा खास बी पार्टलाई ए पार्टमा सोध्नुपर्ने हो, यसलाई बीमा सोध्नुपर्ने हो। सो अब हेर्नु होला बोन्डको, बोन्डमा कति क्यारिङ भ्यालु। अब हामी लेख्छौँ यसमा क्यालकुलेसन अफ गेन अर लस अन रिडिम्सन। अन अर्ली रिडिम्सन लेखौँ। तपाईँको रिडिम्सन भ्यालु तपाईँले निकालिसक्नुभयो। रिडिम्सन भ्यालु कति हो तिर्नुपर्ने, 2,02,000। रिडिम्सन भ्यालु कति निकाल्यो हामीले, 2,02,000। र यसमा हामीले लेस क्यारिङ भ्यालु गर्नु पर्यो, क्यारिङ भ्यालु। अब तपाईँले ध्यान दिएर हेर्नु होला, क्यारिङ भ्यालुमा तपाईँको क्यारिङ भ्यालु कति छ अहिले, 2,10,000। क्यारिङ भ्यालु कति छ हेर्नुहोस् त माथि, 2,10,000 हो। यसमा चाहिँ हामीले प्रिमियम कति एमोटाइज गरिसक्यौँ, प्रिमियम कति एमोटाइज गरिसक्यो हामीले, 7,000 एमोटाइज गरिसक्यौँ, 7,000 सिद्धिसक्यो। 10,000 को प्रिमियममा कति प्रिमियम सिद्धिसक्यो, 7,000 को प्रिमियमलाई हामीले राइट अफ गरिसक्यौँ है। 3-4 वर्षपछि राइट अफ गरिसक्यो होला, 3-4 वर्षमा। सो द्याट्स वाइ अहिलेसम्म हाम्रो एमोटाइज कति भइसकेको छ, 7,000। त यसको अनुसार हामीले बोन्डको भ्यालु कति छ हाम्रो, आजको डेट अनुसार हाम्रो बोन्डको भ्यालु कति छ, 2,03,000।
अब तपाईँ ध्यान दिएर हेर्नु होला, क्यारिङ भ्यालु मिन्स मार्केट भ्यालु। हामीले यो बोन्डको भ्यालु कति तिर्नुपर्ने हो? 2,03,000 तिर्नुपर्ने हो। तर जम्मा रिडिम्सन कतिमा गरेर छौँ हामी? यसलाई रिडिम्सन कतिमा गरेर छौँ? 2,02,000 मा। तिर्नुपर्ने मार्केट भ्यालु हो नि। जति आजको डेटमा त्यसको मार्केट भ्यालु छ, आजको डेटमा त्यसको मार्केट भ्यालु कति छ बोन्डको? 2,03,000। क्यारिङ भ्यालु मिन्स मार्केट भ्यालु 2,03,000 तिर्नुपर्ने हो। तर जम्मा तिर्यौँ कति त? रिडिम्सन भ्यालु तिर्यौँ 2,02,000। त यसमा मलाई गेन भयो। यसमा मलाई के भयो? गेन भयो 1000। सो यसको जर्नल इन्ट्री बनाइदिनुहोस्। यो बी पार्टको आन्सर अगाडि आयो है, यो बी पार्टको आन्सर हो। अब ए पार्टको आन्सर बनाउँदैछु म। ए पार्टको आन्सर त बोन्डको पैसा तिरिराख्नु भएको छ, त लाइबिलिटीलाई सिधाइदिनुहोस्। बोन्ड पेएबल अकाउन्ट डेबिट, बोन्ड पेएबल अकाउन्ट डेबिट कति हो? बोन्डको लाइबिलिटी तिर्नुपर्ने, बोन्डको लाइबिलिटी तिर्नुपर्ने थियो 2,03,000 रुपियाँ तिर्नुपर्ने थियो, मार्केट भ्यालु होइन। 2,03,000 रुपियाँ तिर्नुपर्ने थियो। टु क्यास जम्मा कति मात्र तिर्नुभयो? टु क्यास मिन्स रिडिम्सन भ्यालु, रिडिम्सन भ्यालु मिन्स क्यास भ्यालु है। 2,02,000 तिर्नुभयो। त फाइदा भयो, फाइदाको साइड त क्रेडिट हुन्छ नि। टु गेन अन रिडिम्सन, टु गेन अन रिडिम्सन 1,000। बस यति नै एन्ट्री हो। बिङ बोन्ड रिडिम्ड एट गेन। सो सिम्पल छ। 2,10,000 को बोन्ड थियो, 2,10,000 को बोन्ड थियो, त्यसमा कति प्रिमियम एमोर्टाइज भइसक्यो, प्रिमियम सिद्धिसक्यो। एमोर्टाइज भनेको सिद्धिनु, त 7,000 एमोर्टाइजेसन भइसक्यो। त 2,03,000 तिर्नुपर्ने हो। रिडिम्सन कति गरेर आएको छ? 2,02,000। सो 1,000 फाइदा भयो। अब हामीलाई यसको सी पार्टको आन्सर चाहियो। सी पार्टमा के छ? इन्डिकेट वेयर एन्ड हाउ गेन अर लस विल बी रिपोर्टेड। त तपाईँलाई थाहा छ गेन र लस यो कहाँ रिपोर्ट हुन्छ? इट इज टु बी रिपोर्टेड इन इन्कम स्टेटमेन्ट। इट इज रिपोर्टेड टु बी इन, फाइदावाला त हामी कहाँ रेकर्ड देखाउँछौँ? इन्कम स्टेटमेन्ट। कहाँ देखाउँछौँ? इन नन अपरेटिङ इन्कम। यो बार बार हुने इन्कम होइन नि, नन अपरेटिङ इन्कम हो यो। सेल्स बाहेकहरू सबै इन्कम त हाम्रो नन अपरेटिङ नै हो भनेको थिएँ मैले। सो इट इज रिपोर्टेड इन इन्कम स्टेटमेन्ट इन नन अपरेटिङ इन्कम सेक्सन लेखिदिनु, अझ राम्रो हुन्छ। नन अपरेटिङ इन्कम सेक्सन। सो यति क्वेसन त, यो बाहेक सबै क्वेसन तपाईँहरू गर्न सक्नुहुन्छ आरामले। सो यति भिडियो नै बन्छ। यति 3-4वटा क्वेसन मैले सल्भ गरिदिएँ। अब यसको तपाईँलाई प्रब्लम भनेको यो अर्ली रिडिम्सन भयो। मलाई लाग्छ अरूमा केही पनि प्रब्लम छ भनेर। अर्ली रिडिम्सनको अब लकडाउन खुलेपछि म एक दिन फेरि अर्ली रिडिम्सनको 4-5वटा केस बनाएर तपाईँहरूलाई त्यहाँ प्र्याक्टिकली नै एक दिनको क्लास, एउटा लेक्चर हाम्रो यसमा एक्स्ट्रा खर्च हुन्छ। सो त्यहाँ गरौँला। किन अब अहिले बुझाउँदाखेरि यहाँ मान्छेहरू भएपछि सजिलो हुन्छ डेमोन्स्ट्रेसन गर्न। सो थ्याङ्क यू एभ्री वान।